सहमति भयो भने मात्रै उम्मेदवार हुने, सहमति भएको छैन उम्मेदवार नहुने कुरा त छैन नि त। मेरो पनि अधिकार हो नि त सभापतिमा उठ्ने। त्यस कारणले म सभापतिमा उठ्छु। सभापति उठ्नको लागि पार्टीभित्र जुन तपाईँको राजनीतिक योग्यता हुन्छ, क्राइटेरिया हुन्छ, त्यो सबै मसँग छ। अरूसँग छ अनि मसँग छैन भने छैन नि त। त्यस कारण सभापतिको उम्मेदवार त म हुन्छु। तर तपाईँले जुन प्रसङ्ग सोध्नुभयो, शेरबहादुरजीसँग त मेरो 10औं 11औं 12औं हरेक महाधिवेशनमा के हुन्थ्यो भने राजनीतिकमा छलफल गर्दाखेरि के हुन्छ भनेदेखि तपाईँको राजनीतिक उचाइपछि, जिम्मेवारीपछि म सभापतिमा उम्मेदवार हुन्छु भनेर उहाँसँग पटक कुरा गरेको थियो। उहाँले पनि हुन्छ नि भन्नुभएको थियो, किन मैले उहाँलाई सहयोग गरेको थिएँ, उहाँले पनि मलाई सहयोग गरिरहनु भएको थियो होइन, एकअर्काको बिचमा। 13औं महाधिवेशनको बेलामा यो क्लियर कट रूपमा भएको हो कि अब यो 13औं महाधिवेशनमा तपाईँले सभापति जसरी पनि जिताउनु पऱ्यो भन्ने मेरो चाहना हो। 2 पटक त्योभन्दा पहिले त हार्नु भएको हो नि त। त्यस कारणले यो तपाईँ जित्नै पर्छ, जिताउनु पर्छ। तपाईँले जिताउनुको लागि मैले जे गर्नुपर्छ गर्न तयार छु। त्यहाँहरू पदाधिकारीहरू इत्यादिमा 14औं महाधिवेशनमा म सभापति हुन्छु, तपाईँले मलाई समर्थन गर्नुपर्छ भन्ने कुरा भएकै हो। उहाँहरूले हुन्छ पनि भन्नुभएको हो। यो कुनै लिखित एग्रिमेन्टको विषय पनि होइन, राजनीतिक विषय हो, आवश्यक विषय हो। त्यस कारणले यो दुइटै मैले त यो तर्कको कारणले मात्रै भनिराखेको छु होइन। होइन भने त सभापतिको उम्मेदवार हुने मेरो अधिकार हो र सभापतिको उम्मेदवार हुनुको लागि पार्टीभित्रमा पार्टीको विधान, पार्टीको नियमावली र पार्टीको राजनीतिक परम्परामा जे योग्यता हुन्छ नि, जस्तै भने मन्त्री हुनलाई, सांसद हुनलाई अथवा सचिव हुनलाई, महानिर्देशक हुनलाई यो योग्यता भन्छ नि। अब राजनीतिमा त्यस्तो योग्यता त होइन, तर राजनीतिको योग्यता भिन्दै किसिमको हुन्छ। त्यो ममा छ, मेरो अधिकार छ, म लड्दैछु, त्यही हो। यो विषय यो सुन, यो छलफलको विषय यो होइन मलाई लाग्छ सुजितजी। म किन उम्मेदवारमा कोसँग प्रतिस्पर्धा गर्दैछु त्यो छलफल भयो। गिरिजाबाबुसँग शेरबहादुर पनि हुनुहुन्थ्यो नि त। शेरबहादुरले गिरिजाबाबुसँग प्रतिस्पर्धा त गर्नु पर्ने त। त्यस कारणले यो कोसँग सहकारी थियो, कोसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, त्यो छलफलको विषय। छलफलको विषय के हो भनेदेखि नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन हुँदैछ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापति पदको लागि उम्मेदवार छु। म सभापति उठेर नेपाली काङ्ग्रेसलाई के गर्न चाहन्छु, कसरी नेपाली काङ्ग्रेसलाई अगाडि बढाउन चाहन्छु, देशको राजनीतिमा म कसरी योगदान दिन चाहन्छु, के भूमिका प्रस्तुत, त्यो पो हो छलफलको विषय। को व्यक्ति शेरबहादुरसँग के भयो, रामचन्द्रजीसँग के भयो, कोसँग के भयो, यो महत्त्वपूर्ण विषय होइन सुजितजी। तपाईँको मार्फतबाट के भन्न चाहन्छु भने 14औं महाधिवेशनबाट नेपाली काङ्ग्रेसको सभापति म यस कारणले बन्न चाहन्छु, मेरो उद्देश्य यो हो कि म सभापति भइसकेपछि सभापतिको हैसियतले म मतदातालाई, जनतालाई भन्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली जुन हामीले नेपालमा ल्याएका छौँ, जुन ठुलो परिवर्तन गरेका छौँ, त्यसको अगुवाई, त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ र त्यसैले त्यसको सञ्चालन पनि नेपाली काङ्ग्रेसले गर्न सक्छ। यो संविधान जुन देशमा हामीले ल्याएका छौँ, त्यो पहिलो पटक नेपाली जनताले आफैले आफ्नो संविधान बनाएको। नि त पहिले त राजाले दिन्थ्यो, राजा महाराजा राणाहरूले दिने गर्थ्यो नि, सम्झौता गर्नुपर्थ्यो। 100% 100% नेपाली जनताले आफ्नो संविधान आफै बनाएको यो पहिलो पटक हो। भनेपछि सार्वभौम सत्ता नेपाली जनतामा निहित छ भन्ने कुराको प्रमाण यसपालिको संविधान जारी भएकोबाट प्रमाणित भएको छ। त्यो धेरै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले म यो विषयहरूलाई मतदाता र जनताको बिचमा सभापतिको हैसियतले लिएर जान चाहन्छु र निवेदन गर्न चाहन्छु कि संविधान हामीले जारी गऱ्यौँ, परिवर्तन हामीले ल्यायौँ, नयाँ प्रणाली ल्यायौँ, चुनाव पनि गऱ्यौँ। तर चुनावपछि यो 3 वर्षको जुन अवधिलाई हामीले हेर्ने हो भने सबै क्षेत्रमा भाड भैलो भएको छ। जनता निराश भएको छन्, जनताको दैनिक जीवन असहज भएको छ, राष्ट्रिय जीवन असहज भएको छ। राज्यका सबै अङ्गहरू, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै छत्तबिच्छत भएका छन्। अन्तर्राष्ट्रिय सम्बन्धहरू तपाईँको बिग्रिएको छ। त्यस कारणले अरू जति पनि उपअङ्गहरू छन्, यो सबैमा भाड भैलो भएको छ। भनेपछि अब के कारणले हो? संविधानको कारणले के प्रणालीको कारणले? यो भ्रम जनतामा सिर्जना गराइँदैछ। त्यो भ्रम चिर्ने काम कसले गर्ने? राजनीतिक नेतृत्वले गर्ने, दलले गर्ने, बहुदलीय प्रणालीमा, दलीय प्रणालीमा। त्यो अहिले भइरहेको छैन।
त्यसकारणले म नेपाली काङ्ग्रेस अहिलेको प्रणाली जुन सैद्धान्तिक राजनीतिक आधारमा निर्माण भएको छ, जुन लोकतन्त्र सबभन्दा महत्त्वपूर्ण कुरा, त्यसमा नेपाली काङ्ग्रेस विश्वास गरेको हुनाले नेपाली काङ्ग्रेस यदि गएको चुनावमा जितेको भए, रुख चिन्ह यदि जितेको भए तपाईँको यसको कमसेकम सफल सञ्चालन हुन्छ। राम्ररी सफल सञ्चालन नभए पनि भत्काउने र बिग्रिने काम कमसेकम हुँदैन। तपाईँ हामी गाडी किन्छौँ, गाडी राम्ररी चलाउँछौँ, गाडी नचलाए पनि गाडी भत्काउने, गाडी बिगार्ने, इन्जन सिज गर्ने काम त नगरौँ कमसेकम। अहिले त्यो पनि भएको छैन। त्यो हो मेरो सभापति हुने उद्देश्य। त्यसको लागि सभापतिको हैसियतले मैले जनताको सामने भन्दा त के हुन्छ भने नेपाली काङ्ग्रेसको लाइन यो हो, नेपाली काङ्ग्रेसको नीति यो हो, नेपाली काङ्ग्रेसको कार्यक्रम यो हो, नेपाली काङ्ग्रेसको कार्यदिशा यो हो भनेर सभापतिले भन्नु र अरू पदाधिकारीले भन्नु फरक पर्छ। हो त्यो जिम्मेवारी म निर्वाह गर्न चाहन्छु, त्यो कर्तव्य मैले पालन गर्न चाहन्छु। त्यसको लागि म सभापतिको जिम्मेवारी हो। अब कोसँग साकार भयो कोसँग भएन भने त्यो कुराहरू त्यो सान्दर्भिक विषय धेरै दिनसम्म रहँदैन। यो मसँग म सभापति र उहाँ महामन्त्री बन्न स्वीकार गर्नुभयो भने म स्वागत गर्छु, म खुसी हुन्छु। मैले अरूलाई पनि भनेको छु, गगनजीलाई भनेको छु, वीरेन्द्रजीलाई भनेको छु, एनपी साउदलाई भनेको छु, ज्ञानन्द कार्कीलाई भनेको छु, के अरे बालकृष्ण खाँडलाई भनेको छु। मैले त स्वाभाविक हो नि, जब चुनाव हुन्छ भने चुनावमा सभापति एक्लै त उम्मेदवार हुँदैन नि त। सभापतिसँग अरू पनि पदाधिकारीहरू हुन्छ, सहमहामन्त्री हुन्छ। धेरै केन्द्रीय सदस्यहरूलाई भनेको छु कि तपाईँ म सँगसँगै मिलेर चुनावमा सभापति र पदाधिकारीको चुनावमा पार्टी मात्र जाउँ भनेर भनेको छु। अब उहाँहरू आउनुभयो भने म स्वागत गर्छु। हाम्रो संस्कार कस्तो छ भने बाउआमाले आफ्नो छोरालाई मेरो राजा बेटा भन्छ। अब जनताले मलाई त्यही भन्छ भने मलाई त्यसको लागि विरुद्धमा आलोचना गर्ने जरुरी छैन। त्यो त दीर्घकालीन नतिजा हो। त्यो त प्रकाशमानजी, शशाङ्कजी, म लगायतका साथीहरू बसेर यो देशभरिको नेपाली काङ्ग्रेसको सदस्यहरूको, समर्थकहरूको, नेता साथीहरूको सबै तहको चाहना हो कि विमलेन निधि, प्रकाशमान र शशाङ्क सँगसँगै मिलिदियोस् भनेर नेपाली काङ्ग्रेसलाई राम्रो हुन्छ। देशभरिको चाहना हो। तर पत्रकार साथीहरू पनि यो चर्चा हुन्छ, नागरिक समाजमा हुन्छ, बुद्धिजीवीहरूमा हुन्छ, कोलमनिस्टहरूमा हुन्छ, सबै चर्चा गर्छन् यी दुई तीनजना मिल्दै के आनन्द हुन्थ्यो भनेर। हो उहाँहरूकै त्यो चाहनालाई पुरा गर्ने कुराको लागि हामीले अग्रसरता लिएका छौँ। मेरो ध्यान त्यतापट्टि छैन, मेरो रुचि त्यतापट्टि त्यसको अध्ययन गर्ने त्यो तपाईँ पत्रकार साथीहरूको रुचि हो। त्यो मेरो रुचि छैन। मेरो रुचि त के छ भने आफू सभापतिमा उम्मेदवार हुने, त्यसको लागि नेपाली काङ्ग्रेसका साथीहरूसँग समर्थनको खोजी गर्ने, मतदाता नेपाली काङ्ग्रेसको सभापतिको मतदाता जुन हुनेवाला हुनुहुन्छ उहाँहरूसँग सम्पर्क गर्ने, संवाद गर्ने मेरो रुचि र मेरो समय त्यसैमा खर्च छ। अरूतिर म ध्यान दिएको छैन। म सबैसँग कुराकानी गरेर छु। मैले भने त मैले शेरबहादुरजी, रामचन्दजी, सिटौलाजी जो 13औं महाधिवेशनमा प्रतिस्पर्धी हुनुहुन्थ्यो उहाँहरूसँग मैले एक ढङ्गले कुरा गरिरहेको छु। अहिले 14औं महाधिवेशनको लागि प्रतिस्पर्धीहरू जुन हुनुहुन्छ जस्तो म र प्रकाशमान र शेखरजी, शशाङ्कजी, शेखरजी सबैसँग, कल्याण गुरुङ पनि हुनुहुन्छ युवा साथी, त्यस्तै अरू पदाधिकारीहरू आइरहेको छ नि त। कसैले महामन्त्रीको लागि लड्छु भन्नुभएको छ, गगनजी र विश्वप्रकाशजी होइन। त्यस्तै तपाईँको सहमहामन्त्रीको लागि लड्छु भन्नुभएको छ। उहाँहरूसँग म सम्पर्क गरिरहेको छु आफ्नो समर्थन प्राप्त गर्नको लागि। र मेरो रुचि के छ भने मैले भने रुख चिन्हलाई आगामी निर्वाचनमा जिताउनु पर्यो। 14औं महाधिवेशनलाई नेपाली काङ्ग्रेसको मैले आगामी निर्वाचनसँग जोडेर हेरिरहेको छु। म यो 14औं महाधिवेशन भनेको निरपेक्ष महाधिवेशन होइन। आगामी निर्वाचनसँग जोडिएर तपाईँको यो महाधिवेशनलाई सम्पन्न गर्ने, महाधिवेशनको तयारी गर्ने, यो महाधिवेशनबाट नेपाली काङ्ग्रेसलाई तरोताजा भएर निकाल्ने। तरोताजा भएर निकाल्नु वैचारिक रूपले तरोताजा हुनु पर्यो, नीतिगत रूपले तरोताजा हुनु पर्यो। राजनीतिक दल भनेको त मान्छेको भिड होइन नि त। नीति नहुने अनि राजनीतिक दल हुने भनेर त मिल्दैन नि त, गर्दैन। अहिले त्यस्तातिर भाँसिएर गइरहेको जस्तो लागेर थाहा छ मलाई। त्यस कारणले मैले त्यसलाई त्यो ट्र्याकमा ल्याउनुको लागि पनि आफ्नो उम्मेदवारीलाई प्रस्तुत गरिरहेको छु। मलाई कसैको प्रति कुनै टिका टिप्पणी पनि गर्नु छैन, म गर्दिनँ पनि टिका टिप्पणी। यो गर्नु भएन, त्यो गर्नु भएन, मेरो छैन त्यो।
मैले के सबैलाई सम्मान गर्दै योभन्दा पहिले मभन्दा पहिले जो सभापति बन्नुभयो र सभापतिसँग जो अरू पदमा अरू हैसियतमा उम्मेदवारी दिनुभयो कार्य सम्पादन गर्नुभयो उहाँहरूले जति काम गर्नुभयो त्यसको प्रति सम्मान गर्दै अब बाँकी कामहरू जुन छ परिवर्तित सन्दर्भमा हो त्यो कामहरू सम्पादन गर्नको लागि नेपाली काङ्ग्रेसलाई तदनुकूलको पार्टी बनाउनु पर्ने हुन्छ। त्यसमा वैचारिक प्रस्ताव सम्बन्ध जरुरी छ। संविधानको स्वामित्व लिने प्रणालीको स्वामित्व लिने काम जुन जनताको सामुन्नेमा पस्किनु विश्वस्त बनाउनु सम्बन्ध जरुरी छैन। त्यतापट्टि मेरो ध्यान छ। अन्त आर्थिक नीतिको बारेमा हामी चाहन्छौँ नेपालमा गरिबी निवारण दुईटा कुरा छ। हेर्नुहोस् अहिले नेपाली काङ्ग्रेसमा म नेपाली काङ्ग्रेसको सभापति हुनको लागि नेपाली काङ्ग्रेसलाई तरोताजा बनाउनु पर्यो भन्ने आशय मेरो यो पनि हो कि युवा पुस्तालाई नेपाली काङ्ग्रेसमा सहभागी गराउनु पर्यो र अवसर दिनु पर्यो र नेतृत्वको तहसम्म पनि आउने कुरामा सहजकर्ताको भूमिका निर्वाह गर्नु पर्यो भन्ने मेरो चाहना हो। म त्यसरी काम गरिरहेको छु। आर्थिक समुन्नति भनेको युवाहरूको संलग्नता र युवाहरूको भूमिका मा निर्भर गर्दछ। त्यो जरुरी छ। त्यहाँ युवाहरू चाहिँ विदेशमा गएर रोजगारको लागि भौँ तारिने अनि नेपालमा आर्थिक सम्पन्नता भयो भनेर कल्पना गर्ने र त्यसको लागि के अरे कार्ययोजना बनाउने भन्ने कुरा चाहिँ त्यो एक किसिमको बेइमानी हुन्छ, अधुरोपन काम हुन्छ। त्यस कारणले आर्थिक कुराको लागि पनि हामी समाजवादी अर्थतन्त्रमा विश्वास गर्छौँ। समाजवादी अर्थतन्त्रको कुरा के हो भने तपाईँको आर्थिक समानता हो। आर्थिक समानता ल्याउनको लागि जीवनस्तर उकास्नको लागि सबभन्दा पहिलो कुरा के भनेदेखि रोजगार प्राप्त गर्न सक्नु पर्यो यहाँको जनताले, यहाँको युवाहरूले, युवा पुस्ताले, युवा युवतीहरूले, गरिबहरूले, हैन। अब त्यसको लागि काम गर्नु नेपाली काङ्ग्रेसले त्यसैको लागि काम गर्दै आएको पनि छ केही हदसम्म र अझै थप हामीले त्यसको लागि काम गर्नुपर्छ भन्ने हो। बिपी कोइरालाको समयमा त के थियो भनेदेखि तपाईँको क्रियाशील संस्था र साधारण संस्था दिने अधिकार नै तपाईँको सर्वाधिकार सम्पन्न अधिकार भनेको सभापतिले हुन्छ। त्यस कारणले त अब तपाईँले त्यसलाई परिभाषा गर्नुहुन्छ, व्याख्या गर्नुहुन्छ भनेदेखि त आफ्नो मतदाता आफै चुन्ने कुरा त बिपी कोइरालाको पालादेखि हो। तर सङ्गठन निर्माण गर्ने प्रारम्भिक एउटा शैली पनि हुन्छ के, त्यहाँबाट सुरुवात भएको त्यो त्यसलाई तपाईँको यो अलोकतान्त्रिक भनेर टिका टिप्पणी गर्नुभयो भनेदेखि हामी कहीँ पनि पुग्दैनौँ। त्यस कारणले तर त्योभन्दा पछिका दिनहरू हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेसमा धेरै परिवर्तनहरू भएको छ। सभापति अहिले पनि नेपाली काङ्ग्रेसको विधानमा के छ भने क्रियाशील संस्था दिने अधिकार सभापति र महामन्त्रीलाई छ। पहिले सभापतिले मात्रै हुन्थ्यो, महामन्त्री मनोनित हुन्थ्यो। त्यस कारणले सभापतिको अन बिहाफमा महामन्त्रीले गर्थ्यो। पछि अब कस्तो आयो, क्रियाशील संस्था विधानको कुरा गर्नुहुन्छ भने हाम्रा धेरै साथीहरूले विधान सम्मत कुरा गर्नुहुन्छ भने विधान सम्मत अधिकार त सभापति र महामन्त्रीको मात्रै हो क्रियाशील संस्था दिने अधिकार। अब तर त्यसलाई लोकतान्त्रिकरण गर्ने, विकेन्द्रीकरण गर्ने सोचको आधारमा हामीले त्यसलाई कति विस्तारित गऱ्यौँ, हामीले विस्तृत बनायौँ र त्यस कारणले हामीले त्यसको एउटा फर्मेट बनायौँ र अब वडा तहबाट नै क्रियाशील संस्थाहरू कसलाई दिनुपर्छ कसलाई दिनु पर्दैन। किनभने मतदाता र जनतासँग ग्रासरुटमा काम भन्ने त वडा तहको हो, टोल तहको हो। उसलाई थाहा हुन्छ मेरो टोलमा, मेरो गाउँमा, मेरो वार्डमा नेपाली काङ्ग्रेसको सदस्य को हो, नेपाली काङ्ग्रेस विरोधी को हो, उसको क्षमता के छ, योग्यता के छ, उसलाई थाहा हुन्छ। त्यस कारण हामीले अहिले जुन क्रमिक रूपमा तपाईँको हरेक महाधिवेशन पछि नेक्स्ट महाधिवेशनमा हेर्नुहुन्छ रूपान्तरण भएको छ, परिवर्तन भएको छ। 8औं महाधिवेशनपछि 9औं महाधिवेशनमा क्रियाशील संस्था वितरण दिने काममा तपाईँको परिवर्तन भएको छ। 8बाट 9मा परिवर्तन भएको छ, 9मा 10मा परिवर्तन भएको छ, अहिले 13बाट 14मा परिवर्तन भएको छ। त्यस कारण यो परिवर्तन भइरहने कुरा। अहिले हामीले कतिसम्म गरेका छौँ भनेदेखि तपाईँको वेबसाइटबाट इन्ट्री गर्ने कुरा गरेका छौँ। हाम्रो छलफल त यतिसम्म भएको छ पार्टीभित्रमा, अहिले गरिसकेका छैनौँ कि अब क्रियाशील सदस्य भनेको त जो कोही पनि लिन्छ, म नेपाली काङ्ग्रेसको सदस्य बन्न चाहन्छु, म नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य बन्न चाहन्छु भनेर नाउँ ठेगाना र नेपाली काङ्ग्रेसको विधान र अनुशासनलाई स्वीकार गर्ने र नेपाली काङ्ग्रेसले अँगालेको दार्शनिक, सैद्धान्तिक, वैचारिक जुन सूत्रहरू हुन्छ, मान्यताहरू हुन्छ, त्यसले स्वीकार गर्छौँ भन्ने प्रतिज्ञा गर्नेले जो कोही पनि हुनसक्छ र यसलाई हामीले यो अनलाइनबाट नै गरिदिनुपर्छ। त्यतातिर जाउँ न हामी, त्यो पनि छलफल चलिरहेकै छ। अब त्यो तर हामी धेरै विस्तारित गरेका छौँ, धेरै लोकतान्त्रिक गरेका छौँ। कहिलेकाहीँ यो समस्या पनि छ है, यो धेरै लोकतान्त्रिकरण गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने
त्यसको दुष्परिणाम पनि आइरहेको छ। नेपाली काङ्ग्रेसलाई नेपाली काङ्ग्रेसको विचार सिद्धान्त दर्शनमा विश्वास नगर्नेहरू नेपाली काङ्ग्रेसभित्र प्रवेश गरेर यसलाई कब्जा गर्न खोज्यो, अपहरण गर्यो भन्ने बहस पनि चलिरहेको छ। बहस त थरीथरीको छ नि त। त्यस कारणले नेपाली काङ्ग्रेसमा बहस चल्नु भनेको राम्रै कुरा हो। लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष के छ भनेदेखि तपाईँको बहस चलिरहनुपर्छ, भित्र पनि बाहिर पनि चलिरहन्छ। त्यस तदनुकूल तपाईँको सुधार पनि हुँदै जानेछ। मैले भने नि त मधेसमा मात्रै होइन देशभरिमै म सभापति भएको अवस्थामा प्रभाव पार्छ र प्रभाव पार्छु सकारात्मक भन्ने उद्देश्यसहित त म सभापति लडेको छु। मेरो मुस्ताङ मनाङदेखि लिएर रोल्पा डोल्पादेखि लिएर हुम्ला जुम्लादेखि लिएर गुल्मीदेखि लिएर पूर्वको पाँचथर ताप्लेजुङदेखि लिएर होइन पश्चिमको अब अलिकति विकसित ठाउँहरू भनौँ न, जस्तो पाल्पा कास्कीदेखि लिएर तनहुँदेखि लिएर सबै ठाउँमा सबै मेरो आफ्नो सम्पर्क साथीहरूसँग म घुमे पनि छु धेरै जसो जिल्लाहरूमा। र सबैलाई तपाईँले अघि भन्नुभयो, यदि म गलत होइन भने तपाईँ सर्लाहीको होइन? सर्लाही आफैमा सुजित मधेसको हो। मभन्दा बढी अथवा म जत्तिकै तपाईँले पनि थाहा होला कि नेपाली काङ्ग्रेसले मधेसमा धेरै बलियो समर्थन सुरुदेखि पाइदिरहेको छ। मैले भन्नु पऱ्यो भनेदेखि नेपालको जति पनि आन्दोलन भएको छ, राणा जमानादेखि जति पनि क्रान्ति भएको छ, परिवर्तन भएको छ, जुनसुकै विचारधाराको नेतृत्व गरेको होस्, परिवर्तनमा क्रान्तिमा आन्दोलनमा सबभन्दा बढी योगदान र सहभागिता भनेको मधेसको रहेको छ। पहाडका साथीहरू पनि मधेसमै गएर तपाईँको आफ्नो कार्यक्षेत्र बनाउनु भएको छ होइन? यो गलत नहोला, अन्यथा अर्थ नहोला यसको। तपाईँलाई बढी थाहा छ, तपाईँ आफै मधेसमा जन्मिनु भएको, मधेसी घर भएको मान्छे हुनुहुन्छ होइन? अब तपाईँको हिसाबले हेर्नु हो भनेदेखि मधेसमा भएर पनि तपाईँलाई मधेसी भनिँदैन, तपाईँ गैर मधेसी भन्छ नि त। सुजित महलजी त गैर मधेसी हो नि, मधेसी भन्दैन, पहाडिया भन्छ नि तपाईँ। मैले भन्नु त भएन, तर के भनेदेखि त तपाईँलाई बढी थाहा छ नि त्यो कुराहरू, तपाईँले बढी भन्न सक्नुहुन्छ। त्यस कारणले मलाई के लाग्छ भने तपाईँले एउटा कुरा सही निष्कर्ष निकाल्नु भएको छ। काङ्ग्रेसमै मधेसमै काङ्ग्रेस बलियो भएको हुनाले जहिले पनि आन्दोलनमा होस् चाहे निर्वाचनमा होस् नेपाली काङ्ग्रेस तपाईँको शीर्ष स्थानमा आएको छ, सत्तामा आएको छ होइन? नेतृत्वदायी काममा सफल पनि भएको छ। क्रान्ति र आन्दोलनमा नेतृत्व प्रदान गर्न सफल भएको छ। निर्वाचनमा मत प्राप्त गरेर सत्ता सञ्चालन गर्न पनि तपाईँको पाएको छ। अब यो मधेसको आन्दोलनले गर्दाखेरि त्यो ठिक हो, यो कमजोर भएको छ बेस हो। यो कुरालाई अब नेपाली काङ्ग्रेसका गैर मधेसी नेता साथीहरू, समर्थकहरू, सदस्यहरू पनि राम्ररी सोचिरहनु भएको छ। उहाँहरू त्यसैले पनि तपाईँको मलाई होइन तपाईँ आउनुपर्छ, लड्नुपर्छ, हामी पनि मद्दत गर्छौँ भनेर मलाई भन्नुभएको छ। त्यो पनि एउटा रूपान्तरण हो भन्न ठान्छु, त्यो पनि विश्वास हो भन्न ठान्छु म। मधेसप्रतिको विश्वास र मधेसलाई पहाडप्रतिको विश्वास तपाईँको फेरि तपाईँको पुनर्जीवित भएको छ अहिले, र त्यसले राम्रो परिणाम दिन्छ जस्तो लाग्छ। मधेसमा एक से एक नेतृत्व भएको, सम्भावना भएको नेता साथीहरू, युवा साथीहरू, महिला साथीहरू हुनुहुन्छ। दलित, जनजाति, महिला, मधेसी, मुसलमान, थारू, अल्पसङ्ख्यक मधेसमा पनि धेरै साथीहरू हुनुहुन्छ। सङ्घर्ष गरेको, जेल गएको, दुःख गरेको साथीहरू हुनुहुन्छ। मधेसमा सम्भावना छ हो, त्यो सम्भावनालाई मलजल दिनुपर्दछ। मेरो सभापतित्वमा म चाहिँ अगाडि बढिरहेको छु। त्यो छलफल र त्यो बहस तपाईँले नै सुरु गरिदिनु भयो, जोड दिनुभयो भनौँ, र म सभापति भयो भनेदेखि त्यो झन् सहज हुन्छ। भावी दिनहरूमा मधेसबाट पनि नेतृत्वको निर्माण हुने अवसर चाहिँ विकसित हुन्छ भन्ने मैले विश्वास लिएको छु। नेपालमा राणा शासनदेखि लिएर अहिलेसम्म जति पनि जुनसुकै पार्टीको नेताहरू हुन्, मधेस मूलका नेताहरूले हातमा दारू पिउनु त छैन नि त। र भारतको हैसियत बढ्यो, भारतको हैसियत बढ्यो, भारतको हैसियत बढ्यो, इन्डियाको हैसियत बढ्यो भन्ने भनेछ। कसको पालामा बढ्यो त? अहिलेसम्म देशमा त न सरकारमा न दलमा कोही पनि तपाईँको मधेसी मूलका नेता त बन्न पाएको छैन। भने जति भएको छ गैर मधेसी नेतृत्वको वर्चस्व र बोलबाला भएकै बेला भएको छ नि त। यसैबाट तपाईँले यसको जवाब पाउनुहुन्छ। यो सब निरर्थक कुराहरू, यो सब के भनेदेखि प्रतिस्पर्धीलाई होच्या। म त्यसैले यो के हुन्छ, चुनावको बेलामा टिका टिप्पणी गर्ने बानी हुन्छ। टिका टिप्पणी दुई किसिमको हुन्छ, एउटा मर्यादित हुन्छ, एउटा अमर्यादित हुन्छ। यो अमर्यादित टिका टिप्पणी हो। यो भर्खरै
समाचारहरू पढाएको थिएँ जयगौरी सिंहदेवा मलाई तपाईँ जसरी लागेकै हुनुहुन्छ गएको चुनावमा म हारेँ मभन्दा बढी तपाईँलाई थाहा होला तपाईँ पत्रकार पनि हुनुहुन्छ विश्लेषण पनि गर्नुहुन्छ कसले हराएको हो मलाई तपाईँले खोजी गरेर भनिदिनुहोस् न सुजितजी अन रेकर्ड म तपाईँले भन्न चाहन्छु कृपया गरेर मेरो निर्वाचन क्षेत्रमा गएर र काठमाडौँमा निर्णायक यस्तो कुराहरूमा निर्णायक भूमिका प्रदान गर्ने र विश्लेषण गर्नेहरूसँग एकचोटि कृपा गरिकन त्यो रिसर्चै गरेर एउटा लेख लेखिदिनुहोस् न कृपा गरी बडो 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 है एसान बन्द हुन्छु तपाईँ त्यो बेला आयो भनेदेखि हामी अलग छलफल गर्छौँ टिप्पणी गर्छौँ सोच गर्छौँ एउटा नीति अवलम्बन गर्छौँ अहिले त्यसको बारेमा बोलिरहनु पनि बेला भएको छैन होइन यो प्रश्न पनि असान्दर्भिक प्रश्न हो नेपाल हिन्दू राज्य हुन सक्दैन म हिन्दू राज्य बनाउनुपर्छ भन्ने पक्षमा छैन यो मेरो प्रष्ट दृष्टिकोण हो नेपाली कङ्ग्रेस पनि नेपालमा हिन्दू राज्य स्थापना गर्नको लागि क्रियाशील हुँदैन म हिन्दू छु अघि तपाईँ आउनुभन्दा अगाडि नै पाथी भाडाको आउनुभएको छ पुजारी महाराज यहाँ मलाई टिका लगाइदिनु भएको छ नि आशीर्वाद दिनुभएको कार्यालय पुजारी आएको छ म हिन्दू हुँ र नेपालमा हिन्दूहरूको बाहुल्यता छ जनसङ्ख्याको आधारमा हेर्ने हो भने हिन्दू हुनुमा मलाई गर्व पनि छ तर राज्य भन्नेको कुनै धर्मको हुँदैन राज्य भन्ने हामी त बहुधार्मिकतामा विश्वास गर्छौँ हामी चाहिँ यो धार्मिक स्वतन्त्रतामा विश्वास गर्छौँ त्यस कारणले यो त्यस बारेमा क्लियर हुनुहोस् जसले भनिरहनु भएको छ गलत गरिरहनु भएको छ पशुपतिनाथ मन्दिरमा नेपाली कङ्ग्रेसको झन्डा गाड्न दिन्छ नेपाली कङ्ग्रेसभित्रमा जसले बहस चलाउँछ भन्नुहुन्छ उहाँले गएर सोध्नुहोस् दक्षिणकालीमा नेपाली कङ्ग्रेस झन्डा गाड्न दिनुहुन्छ गोहेश्वरीमा नेपाली कङ्ग्रेस झन्डा गाड्न दिनुहुन्छ गोरखनाथ मन्दिरमा झन्डा गाड्न दिनुहुन्छ जानकी मन्दिरमा नेपाली कङ्ग्रेस झन्डा गाड्न दिनुहुन्छ उहाँहरूले नै चाहनु भएको छैन हामी जबरजस्ती भनिरहेका छौँ नेपाली काङ्ग्रेसले हिन्दू राज्य स्थापना गर्नको लागि झन्डा गाड्नु पऱ्यो नि त्यहाँ त गएर सोधिदिनुहोस् यो बेकार कुरा हो दोस्रो कुरा के छ भने नेपाली जनताले कस्तो राज्यको निर्माण गर्ने हाम्रो कुरा हो हाम्रो सार्वभौम जनता हाम्रो अधिकारको कुरा अरू देशले गरेर हुन्छ तेस्रो कुरा म तपाईँको मार्फत भन्नै चाहन्छु म भारतले अहिलेसम्म नेपालको संविधानलाई स्वीकार गरेको छैन त्यो गल्ती गरेको छ भारतले संविधानको स्वागत अब आउँदैछ आश्विन 3 गते संविधान दिवस म तपाईँलाई बताउँछु यो सोधिदिनु भयो मलाई अस्ति भारतको को आउनुभएको थियो विदेश विभागको प्रमुख भारतीय विजय चौथाइवालसँग मेरो इन्डियन एम्बेसीमा भेटघाट भयो और पार्टी प्रेसिडेन्ट र प्रधानमन्त्री शेरबहादुर देवाजीलाई पनि मैले भनेको थिएँ म भेट्न जाँदैछु म यो कुरा राख्छु भनेर मैले भने नेपालको संविधानको बारेमा अहिलेसम्म नोट गरेका छौँ भनेर भारतसँग हामी एप्रुभल चाहेका छैनौँ मलाई एकजना पत्रकार साथीले भन्नुभएको थियो अनि मैले एप्रुभल शब्द उपयोग नगर्नुहोस् है हाम्रो संविधान त हामी बनाउँछौँ बाहिरबाट हामी एप्रुभ गर्न खोजेको छैन नेपालको संविधान नेपाली जनता सार्वभौम सत्ता नेपाली जनतामा निहित छ भने हाम्रो संविधान हामी बनाउँछौँ नि हामी जारी गरेका छौँ अब स्वागत गरिदिने यो विदेश नीतिको आधारमा विदेश नीतिको एउटा प्रमुख पक्ष हो कि डेमोक्रेसीको लागि जसले आफूलाई डेमोक्रेसीमा विश्वास गर्छु भन्छ डेमोक्रेसी भन्नुको संसारको कार्टरले त किन पपुलर हो कार्टर त्यो बेलामा लोकतन्त्र भन्नुको कुनै पनि देशको आन्तरिक मामला होइन भनेर दियो कत्रो पपुलर हो हामी पनि ताली बजायौँ हामी जेलमा म सेन्ट्रल जेलमा थिएँ त्यो बेलामा ताली बजायौँ एकदम होइन भारतले पनि भन्छ दुनियाँमा कहीँ पनि लोकतन्त्रको पक्षमा हामी उभिन्छौँ भारतले पनि भन्छ बेलायतले पनि भन्छ जापानले पनि भन्छ युरोपले पनि भन्छ अहिले म्यानमारमा जब आङ सान सुचीलाई तपाईँको उसमा नजरबन्दी घरमा राखेको थियो म आफै म्यानमारको आङ सान सुचीको लागि यो संसदमा यो पहिलेको योभन्दा पहिले संसदमा गएर एक दिन डेडिकेट गरौँ भनेर हामीले सबै पार्टीका नेताहरूले मैले प्रपोज राखेर बोलेको छु उहाँको रिहाईको लागि आङ सान सुची आउनु पनि भएको थियो अहिले पनि आङ सान सुचीलाई त्यहाँ थुनिदिएको छ सेनाले अपहरण गरेको छ होइन त्यसको खिलाफमा त हामी बोल्छौँ नि सेनाको खिलाफमा त म्यानमारमा डेमोक्रेसी चाहियो भनेर भन्छौँ त्यो पक्षमा छौँ हामी आन्दोलन त उहाँहरूले गर्नु होला तर हामीले धारणा राख्नु पऱ्यो भने धारणा राख्छौँ आङ सान सुचीलाई राष्ट्रपति बन्न नदिने त्यहाँको संविधान के लेखे नि पछि काउन्सिलर भनेर गर्दाखेरि पनि हामीले स्वागतै गरेको हो नि त
त्यस कारणले भारतले स्वागत गरिदिनुपर्छ भन्ने मेरो धारणा हो। भारतले स्वागत नगर्नु चाहिँ हामीले पचेको छैन, राम्रो लागेको छैन, भारतीय जनतालाई पनि राम्रो लागेको छैन। मैले धेरै तत्कालीन राजदूतहरूसँग कुरा गरेँ, बुद्धिजीवीसँग कुरा गरेँ। अब त्यो गइसक्यो, अब कति वर्ष भइसक्यो। त्यस कारणले अब आउने असोज 3 गते संविधान दिवसको अवसरमा पारेर भारतले कमसेकम संविधान, नेपालको संविधानको पक्षमा स्वागत गरिदिँदा राम्रै हुन्छ। भारत सरकार र भारतीय जनताको लागि पनि राम्रो हुन्छ। न त नेपाल सरकार र नेपाली जनताको मनमा सधैँ भइरहन्छ संविधान हामीले बनायौँ, नेपालको इतिहासमा पहिलोचोटि आफ्नो संविधान हामी आफैले बनाएका छौँ। हाम्रो छिमेकी मित्र बेटी रोटीको सम्बन्धको दाबी गर्ने मित्रले, लोकतन्त्रको दाबी गर्ने मित्रले हैन अहिलेसम्म स्वागतै गरेको छैन, के भएको होला भनेर हाम्रो मनमा त पर्छ नि। कसैले यो कुरा भन्छ, कसैले यो कुरा भन्दैन, कुटनीतिका बेग्लै कुरा। मेरो त तपाईँले सोध्नु भएको कुरा मेरो क्लियर छ।